मतदान गरिसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ? देखिराख्नु भएको छ एकदमै हर्ष उल्लासले, धेरैजना हिँडेर मतदान दिन आइरहनु भएको छ, त्यो देख्दाखेरि निकै नै खुसी पनि छु। र साथसाथै जतिजनाले हेरिरहनु भएको छ, आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्नुहोला, आफ्नो राइटको युज गर्नुहोला। आज तपाईँहरूको मत निकै नै महत्त्वपूर्ण छ, आफूलाई मनपर्ने क्यान्डिडेटलाई मत दिनुहोला भन्न पनि चाहन्छु। घरमा मत दिन्न भनेर बसिरहनु भएको छ भने पनि आफूमा आफूले पाएको यो दुःख गरेर, धेरै पुर्खाले धेरै दुःख गरेर पाएको अधिकार हो, यो अधिकारको सदुपयोग गर्न पनि भन्न चाहन्छु। र म आफू पनि एकदमै एक्साइटेड छु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। एकदमै होपफुल पनि छु। तपाईँ आफूलाई जित्ने कति विश्वस्त हुनुहुन्छ? अब यो कुरा धेरै भनिरहनु पर्दैन होला, विशेष गरी जनताको माया नै हो जित्ने ठुलो आधार। त्यो माया पाएकी छु र अब धेरै दिन कुर्नु पर्दैन, एक दुई दिन कुर्यो भने, एक दुई दिन नभन हप्ता दिन जति मात्र कुर्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ। ढुक्क हुनुहुन्छ? कुर्नुपर्छ। अब विश्वस्त छु भन्ने कुरा त सूर्यको देनदेखि नै भनिरहेकी छु र माया पाउँछु, धेरै आशीर्वाद पाउँछु भन्ने कुरामा विश्वस्त छु। जस्तो काठमाडौँबाट चाहिँ रामवीर महानन्दर, एउटा जो काठमाडौँ महानगरपालिकाभित्र एकदिन पकड भएको नि त मानिनुहुन्छ, उहाँले केही दिन अगाडि मात्रै के भन्नुभएको थियो भने, मैले त एमाले क्लिन स्विप भन्नुभएको थियो, तपाईँले के देख्नुहुन्छ? क्लिन स्विप हुनु पनि देख्नुहुन्छ? कसले के भन्यो भन्ने कुरासँग टिक्का टिप्पणी गर्ने समय होइन यो। यो समय भनेको जनताको हातमा छोडिदिने समय हो। अब सबै अधिकार, सबै राइट, सबै कुरा जनताको हातमा छ। अब कसले के भनेसँग हामीले धेरै दौडिन हुँदैन, जनताले जे भन्छ त्यो कुरा केही दिनमा थाहा हुँदैनछ। तपाईँलाई विजय सुन्दर साखी र रामवीर महानन्दरको साथ भयो जस्तो लाग्छ? छ, सबैजनाको साथ भएकै जस्तो लाग्छ मलाई। म त कसैले रिसाउनु भएको, गाली गर्नुभएको जस्तो मलाई लाग्दै लाग्दैन, सबैजनाको साथ छ। एउटै परिवारको सदस्यहरू भनेपछि साथ त पक्कै हुन्छ नै।